डाली हाँस खैना ओ कोठाला दाइले घाँस जालै काट्यो बारी छेउको काया कप्तान हुँदा वडाध्यक्ष कृष्णको फोन पाउँदाखेरि अचम्मै लायो हजुर आज लमजुङे छोरा तनुङेको पाहुना हुन पायो पहिलो अक्षर काँता कोही दिन बार यही भूमि आउँदा भेडी घरके दाजु ज्ञानु थापा दिदी पनि झल्को आउँछ सम्झी ल्याउँदा कता कता भइरहेछु माता ओ पानी खाने बेला आज भानु नगरपालिका मेयर सब इष्टमित्र देउता पित्र इष्टमित्र सबै जम्मा भएको बेला राखे पनि राखा जो फाले पनि फाला हिजै हाल्यो यहाँ जाऊ बागलाई थापुदर जान सुना जोखुम तोला लमजुङको सेरो फेरो संसार देख्ने ठुल्ठुमा बिलुङको डाँडालाई अध्यक्ष साहबले अहिलेसम्म कुहिरोभित्र किन लुगाएको होला आरानीले तायो बल्ल बल्ल यो ठाउँमा आयो नाखाउमा नभन्दा खान लायो त्यति मात्र होइन टुटे पानी गाको मिठा पाको हजुर माया बढ्दै गयो ओ रानीलाई ताछा भाग्य ठुलो रहेछ मेरो कनुनीको चेलीसँग हाँस्न बोल्न पाछ धोबी लुगा धुन्थ्यो ओ भानुको मेयर साहबले पोखरा लमजुङतिर त नलखेटी हुन्थ्यो प्रलिकाने गाभो वीर संसारकी आबो बरु मैले घर जाना Oh
मिठो बोले है भन्नुभयो सुगे जाने आमा बाले ऐना दिदैन माया भन्ने के हो कुनी नखान हुन्छ नलाउन हुन्छ हजुर छान्दा भेटिँदैन खोलाको पानी सुकाए पनि तिर्खा भेटिँदैन ओ पहिलो छेर्का त रहरी भयो रहरी माता काम पैसा गर्नु हो तनुको इष्टमित्रले माया गरेर यतै राखिदियो भने बिग्रिन्छ कि बरु घरतिरको सपना